Siapa maksud ini? Tadi Zatun Prawali, Manav Adhikar Badi Neta, Tekna Dhidhar, Tekna Kathmandu Hununcha. Wahanle chahi baki raheko sarhadi samasyako sarakar ra liyera Pradhanmantri KP Sharma Oli dekhi Parashtramantri Pradeep Tiwari ra Grihamantri sahitka pradhikariharusanga pani sarkari adhikarisanga bhetnu bhayeko cha. Aba bhanidinus yas patakko yo bhramanko bhetghatko karan sarkar ke thiyo mukhya? यसको सरकारको कारण चाहिँ के भयो भने सन् 1990 को दशकमा भुटानीहरू यहाँ आए. अब लामो सङ्घर्ष पश्चात ती भुटानीहरूलाई तेस्रो देश लाने कुरा भयो. विश्व समुदायले यी सम भुटानी शरणार्थीहरूलाई हामी यिनीहरूलाई पारिवारिक वियोग पनि गराउँदैनौँ र बाहिर जाने गयो नजाने जो बस्छ त्यसलाई भुटान जानेलाई भुटान पठाउने यहाँ राख्नेलाई यहाँ राख्ने र यो समस्या समाधान गर्ने भन्ने खालको हामीलाई आश्वासन दिएर त्यस्तो देश पुनर्वास कार्यक्रम थालनी भयो. गर्दै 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 लाँदा त्यसै पनि यो त्यस्तो देशको जुन कार्यक्रम छ यो लामो दिन लाग्यो. त्यसको बावजुद यति लामो अन्तरालमा विश्व समुदायले नेपालले कहिले पनि भुटानसँग वार्ता गर्ने पहल गरेन र आजसम्म पनि गरेको छैन. अब एकैचोटि एउटै समूहमा पीडित भएर आएका मान्छेमा अब खाली 6000 जो निरीह छन् वास्तवमा जसले पहिला सहयोग पाउनु पर्थ्यो वयवृद्ध अनि कैदीहरूका आफन्तहरू जो भुटानमा जसका परिवारहरू कैदी भएर बसेका छन् तिनीहरूका आफन्तहरू अनि जसको भुटानमा पनि मान्छे गएर गएर बस्ने खाने अवस्था छैन उनीहरूको आफ्नो मान्छेलाई राम्रो छैन यहाँ पनि उनीहरू बस्न पाइरहेका छन् ती खालका मान्छे मात्रै चुनेर अहिलेसम्म यिनीहरूलाई चाहिँ कहीँ यसको बस्ने खानेको चाहिँ व्यवस्था मिलाइदिनुको सट्टा भएको पनि कटाएर बिच बाटोमा युएनएचसिआरले आफ्नो दायित्वबाट पन्सिएर बाहिर गएको अनि यस अवस्थालाई चाहिँ नेपाल सरकारले टुलु टुलु हेरेको जुन अवस्था छ योबाट एकदमै यो निसाब देख्दा चित्त नबुझेर एकपल्ट म नेपाल सरकारसँग कुरा गर्न यसपालि आएको थिएँ. भनेपछि तल अहिले जति भन्नुभयो 6000 प्लस सङ्ख्याको हैसियत भनेको चाहिँ अनागरिक सरह छ हजुर. आइडेन्टी कार्ड छ न पहिचान पत्र न भुटानी हैसियत छ केही पनि छैन अनागरिक छ. होइन यिनीहरू अब पहिचान पत्र पनि के भएको छ भने धेरै जसोसँग पहिचान पत्र छ तर तिनीहरूको अब रिन्यू गरिएको छैन गर्दा त्यो नभए सरानी हो. अब एउटा कुरा भनिदिनुहोस् भुटानी शरणार्थी समस्या उत्पन्न भएदेखि र हजुरले यो अभियानलाई लिएर जेएनएल सहित पछि नेपाल आएको अवस्थादेखि सधैँको आवाज भनेको घर फिर्ती स्वैच्छिक घर फिर्ती भनेर पहिलो एक नम्बर मात्रै अडानमा लाग्नु भएको व्यक्ति हुनुहुन्छ तपाईँ. तर यतिका वर्ष बिते 1,00,000 भन्दा बढी अहिले पुनर्वसवास हुँदैछ त्यस देशमा एकजना पनि नागरिक भुटानी बनेर घर फिर्तीमा जान सकेको छैन. तपाईँको आवाजको अर्थ के हो मानवताको अर्थ के हो अन्तर्राष्ट्रिय समुदायले यसलाई कसरी समाधान गर्ने शरणार्थी समस्या समाधान भयो भन्छन् नि यो कसरी हुन्छ त यो शरणार्थी समस्या समाधान भएन हो मेरो लगानी मेरो जीवन लीला मेरो व्यर्थमा गयो अनि यसका पछाडि चाहिँ भुटान त छँदैछ साथसाथमा यहाँ दक्षिण एसियाका राष्ट्र प्रमुखहरू र विश्व समुदायले पनि हामीलाई चाहिँ हाम्रो मुद्दालाई एकदमै अघि मैले सुरुमा पनि भने अन्तिममा आएर जब निसाब दिनुपर्ने थोरै ठाउँ रहेको बेलामा चाहिँ हामीलाई एकदम ठाउँमा त्यो ठुलो धोका भयो. विश्व समुदायले एकपक्षीय रूपमा खालि भुटानको कुरा सुनेर अनि नेपालबाट मान्छे बाहिर लाने काम मात्रै गर्यो सुनेर मान्छे लग्यो तर भुटानले गरेको ज्यादाती युगौँ युगदेखि भुटानले त्यहाँका भित्र नागरिकमाथि गरेको अन्याय अत्याचार यी जुन शरणार्थी समूह आज बाहिर सरेर गएर बसेका छन् यिनीहरूको यिनीहरूमाथि भएको ज्यादाती यो सबै चिजलाई चाहिँ मुद्दालाई दरकिनार गरेर आखिरमा उसले सन्धि गरेर आएको बिचबाट चाहिँ रहेका के मान्छे भुटानले लान्छु भन्दा भन्दै भुटानलाई नभनेर अब नेपाल र भुटानको कस्तो सन्धि भएको थियो नेपालसँग भारतको अर्थात् विश्व समुदायको अमेरिकासँग कस्तो सन्धि छ युएनएचसिआरसँग कस्तो सन्धि छ होला भन्ने कुरा यतापट्टि बन्दै नदिकन चटक्क युएनएचसिआरले छोडिदिनु चाहिँ सबैभन्दा बढी हामीलाई धोका अहिले पछिल्ला दिनमा विश्व समुदायको अगाडि युएनएचसिआरबाट हामीलाई धोका भयो. एउटा कुरा जस्तो यहाँहरूसहित केही नेताहरू हुन्थ्यो जो चाहिँ घर फिर्तीको पक्षमा लबिङ गरेर एउटा ग्रुप बनाएर हिँड्नुहुन्थ्यो कुनै समयमा तर पछि त सबैजना आफ्नो स्वार्थमा लाग्नु हो अथवा आफ्नो हितमा लागेर तपाईँ जस्ता नेताहरू त
स्वयं नै अहिले त्यस त्यस पुनर्वासन गइसक्नु भएको छ, यो पनि त हामी आफै पनि त कमजोर भएको अवस्था हो नि त आवाज उठ्नु कुरा। मलाई जहाँसम्म मलाई राम्ररी ख्याल छ, यही कान्तिपुर पब्लिकेसनबाट एक समयमा तपाईँको कलममा लेखिएको थियो भुटानका काम चलाउ नेताहरू भनेर, मलाई त्यो दिन त्यो कुरा म आफैले पनि लिएको थिएँ। मैले वास्तवमा भइदियो के भने हामी सच्चै त्यो दिन त्यो खालि विश्व समुदायले चाहिँ अगाडि भूमिका खेलेर उनीहरूलाई हेरेका बेला छेउछाउमा आफ्नो नाक ठाडो पारेर नेता भइखानको लागि मात्रै बोलेको बसेको र आफ्नो दायित्व जुन छ त्यो बुझ्दै नबुझेको र त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ पुरा गर्न नसकेको नि हामी माझमा देखियो भने यसलाई मैले स्वीकार्नुपर्छ। अब म एउटा म चाहिँ परिपक्व हुँ मैले गर्दैछु भन्न होइन, म आफैले पनि कति ठाउँमा गल्ती गरेँ होला, मबाट गल्ती भयो होला, तर अरू अरू क्षेत्रमा गल्ती भएको भए तापनि भुटानी जनताले भुटानमा निशा पाउनुपर्छ, भुटानका राजबन्दीहरू रिहा हुनुपर्छ, भुटानभित्र जुन मान्छे आज आफ्नो मतदान मत अधिकारसम्म प्रयोग गर्न पाएर बसेका छन् त्यसरी मत अधिकार प्रयोग गर्न पाउनुपर्छ, र यहाँ रहेका बाँकी भुटानीहरूले भुटान फर्किन पाउनुपर्छ भन्ने अडान लिएर म आजसम्म बसिरहेको छु। तर अब हाम्रो अडान मैले अघि भनिसकेँ, यो वास्तवमा सानो एउटा दुवटा देशलाई मात्र होइन, अब मानव अधिकारका लागि वकालत गर्ने देश जस्ता देशहरूले पनि आज हामीमाथि एकदमै अन्तिममा गएर हामीमाथि अन्याय नै गरिदिए, जानी जानी अन्याय गरे, नत्र यी रहेका मान्छे आज किन छन्, किन भुटानलाई दबाब दिँदै छैनन् यिनीहरूले। अब झन्डै 6,000 भुटानी शरणार्थीको हकमा एउटा कमिटी बन्ने, यो कमिटीले छानबिन गर्ने, घर फर्काउनको चाहन्छन् अथवा त्यसरी सबको जान चाहन्छन् जुन चाहन्छन् त्यही अनुसार गर्ने, र हिजो मात्रै मेरो पराष्ट्रमा सम्पर्क आउँदाखेरि तत्कालका लागि यहाँ बस्ने अवस्थाको लागि रोजीरोटीको व्यवस्था कुनै श्रम अनुमति दिने अथवा यस्तो केही प्रबन्ध गर्नेसम्मको कुरा अहिले भइरहेछ। यसो भनेको त प्रकारान्तरले स्थानीय बसोबासको विकल्प पनि दिन लागेको जस्तो छ नि। होइन हो, यो विषयमा म एकदमै सचेत छु। मैले पटक पटक जब जब नेपालका प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्रमन्त्री या कसैलाई पनि मैले भेट त मैले भन्ने गरेको छु, तपाईँहरूले कमसेकम यहाँ चाहिँ बास बसाउने भुटाङहरूलाई भन्ने यो तपाईँहरूको मुखबाट सहायता गर्न सकेन भने पनि तपाईँले त्यो मुखबाट चाहिँ ननिकालिदिनुहोस् भनेर। नेपालले कति दिनसम्म बाहिरबाट आएको मान्छे धान्ने, अनि नेपालले यो धानेर हामीमाथि अब यहाँ यस्तो बसाउने नीति लिँदा हामीमाथि अपराध गरेको हुन्छ हुँदैन, हामीमाथि अन्याय गरेको हुन्छ हुँदैन। हिजोको दिनमा पनि वर्गीकरण गर्दा होस् या विभिन्न चरणमा नेपालसँग वार्ता गर्दा पनि कुनै दिन पनि नेपाल सरकारले भुटानले मात्रै होइन नेपाल सरकारले पनि हामी शरणार्थीको प्रतिनिधिलाई एकजनालाई संलग्न गराएन। हाम्रो पीडा हाम्रो व्यथा के छ त्यो बुझिदिएन। अब यी मान्छेलाई यहाँ राख्दा भुटानभित्रको नेपालीको के दशा हुन्छ होला, ती भुटानभित्रका जेलमा बसेका मान्छे र भुटानभित्रको मान्छेमाथि हामीले अन्याय गरेको हुन्छ हुँदैन। एउटा नेपालले अर्को देशमा गएर बसेका नेपाली जातिलाई जातीयताको आधारमा त्यसमध्ये डन्ठ हानेको हुन्छ हुँदैन भन्ने कुरा चाहिँ नेपाल गभर्मेन्टले मूल्याङ्कन गरिदिइरहेको छैन। मैले बार बार आग्रह गरिआएको छु, यो कदाचित हामीलाई मान्यता हुँदैन, यो गर्नु हुँदैन भनेर। फेरि तल शिविरमा बस्ने अहिले बिचल्ली अवस्थामा रहेका शरणार्थीको कुरा गरौँ, गत जनवरीदेखि त तात्री समुदायले तात्री निकायले शिक्षा स्वास्थ्य खाद्यान्न सहितको कुरा गर्नु हाँचिएको अवस्था छ। अहिलेको दैनिक जीवनयापन र जीवन निर्वाहको उपायहरू के छ, शिक्षा स्वास्थ्यका अवस्था के छ, यसबारेमा यहाँले प्रधानमन्त्रीको तहमा अथवा अरू तहमा पनि अवगत गराउनु भयो भने मैले मजाले गराएको छु, हरेक ठाउँ मैले भनेको छु। र वास्तवमा यही विषयलाई लिएर अहिलेको वर्तमान परिस्थिति मैले अघि भनिसकेँ, यत्रो मान्छेहरू बाहिर लगेको अवस्थामा खालि यिनीहरूलाई हरेक तर्फबाट जुन यिनीहरूलाई छलिएको छ, छलकपट भएको छ, यो अवस्थामा चाहिँ नेपाल सरकारले बाहिरको समुदायले छोडिरहेको अवस्थामा तपाईँहरूले शीघ्रभन्दा शीघ्र यिनीहरूलाई चाहिँ तपाईँहरूले जुन को पीडित हो, को जान्छ, को रहन्छ र रहेकोलाई कुन व्यवस्थामा राख्नुपर्ने हो भन्ने चाहिँ नेपाल सरकारले फसेर लिइदियोस् भनेर नै म यसपालि आएको हो। बाँकी रहेको हकमा जस्तो एउटा प्रश्नमा यहाँले भन्नुभएको थियो कि अहिले पनि घुसपैठ टाइपको, अहिले पनि इलिगल रूपमा चाहिँ शरणार्थी पहिचानका लागि अथवा शिविरमा आएर घुसपैठ गर्ने अवस्था देखिएको छ भनेर प्रश्नमा अस्ति भन्नुभएको थियो, यो कति पारदर्शी अवस्था हो अथवा अनुमानको कुरा हो? यो त एउटा पारदर्शीमा त भन्न मिल्दैन,
यो अनुमान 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 अनुमानको कुरा हो।